यस्तो छ गर्नु त अब धेरै काम गरियो र जब सुरुमा हामी आयौँ आउँदाखेरिको अवस्थामा चाहिँ नि यो कस्तो भने अब यो हाम्रो राजधानी यो सेराको बगर अब साँच्ची नै बगर नै यहाँ कुनै पूर्वाधार नभएको भाडा तिरेर पनि हाम्रा चाहिँ नि अब जुन अफिसहरू सञ्चालन गर्न सक्ने परिस्थितिहरू थिएन। त्यसैले सबभन्दा पहिले हामीलाई हाम्रो प्रशासन भवनको कुरा चाहिँ खाँचो थियो, त्यसको जग्गा प्राप्ति गर्ने कुराहरू थियो होइन। र एकातिर त्यो थियो भनेपछि अर्कोतिर म एउटा अलिकति हिजो शिक्षा ब्याकग्राउन्डबाट पनि आएको शिवपुरीमा चाहिँ नि यहाँ चाहिँ तत्काल अवस्थामा 52वटा स्कुलहरू थिए, तर सबै सरकारी स्कुलहरू मात्रै हो, यहाँ सामुदायिक विद्यालयहरू मात्रै र ऊ चाहिँ नि बोर्डिङहरू थिएन। र मलाई एउटा के खड्किएको थियो भने अहिले सामुदायिक विद्यालयहरूले क्वालिटी एजुकेसन दिन सकिरहेका छैनन् भन्ने एउटा ठुलो चाहिँ नि एउटा मान्यता रहिरहेको अवस्थामा होइन, सरकारी विद्यालयबाटै सामुदायिक विद्यालयबाटै यो अहिलेको चाहिँ नि खाँचोलाई अभिभावक विद्यार्थी र सबैको समाजको खाँचोलाई पुरा गर्ने शिक्षा किन दिन सकिँदैन? दिन सकिन्छ, दिनुपर्छ भनेर यसमा क्वालिटी एजुकेसनका लागि मैले धेरै चाहिँ नि प्रयत्नहरू गरेँ र जुन अलि अग्र रूपमा रह्यो मेरो एउटा फर्स्ट प्रायोरिटीको यो कुरो। र अब तर कोभिडले अलिकति फरक पारिरहेको जति सोचे जतिको ऊ छैन, तर पनि एउटा के छ भने यहाँ अहिले दायाँ बायाँ बोर्डिङमा भएका काठमाडौँतिर भएका बच्चाहरूलाई पनि ल्याएर चाहिँ सामुदायिक यहाँ गाउँमा ल्याएर भर्ना गर्ने वातावरणसम्मको सृजना भइरहेको अवस्था चाहिँ हो। तर यो समग्रमा यो कोभिडले गर्दा सबै यसलाई जति सोचे जति भएन, फेरि यो आउटपुट अलि ढिलै आउने क्षेत्र पर्यो। अब त्यो कारणले यो मेरो यो एउटा चाहिँ भित्रबाट चाहिँ खड्किएको महत्त्वपूर्ण चाहिँ ऊ चाहिँ नि यो बोर्डिङको खाँचो चाहिँ र यो सामुदायिक विद्यालयले पुरा गर्न सक्छ, गर्नुपर्छ र ठाउँ ठाउँमा मोडल स्कुलहरू पनि अब यस्तै स्कुलहरू पनि यसरी गरिरहेको अवस्थामा मैले पनि त्यही सोच राखेर अगाडि बढेको हो। र अर्को मैले अघि नै पनि अलिकति कुरो कोट्याएँ कि यहाँ पूर्वाधारको कुरा चाहिँ पटक्कै थिएन, जसले गर्दा अफिस बस्ने ठाउँ थिएन, केही थिएन। त्यसमा चाहिँ सबभन्दा पहिले अब यो हाम्रो धेरै बुलेटिनमा आइसकेको छ, यहाँले पनि सुनिसक्नु भएको छ कि हामीले एउटा तत्काल अवस्थामा पनि 4.5-5 करोड रुपियाँ पर्ने जग्गा निःशुल्क प्राप्त गरेर हाम्रो चाहिँ प्रशासकीय भवन निर्माण गर्यौँ, जुन हाम्रो अहिले 1.5 वर्षभन्दा बढ्ता भइसक्यो हामीले उपयोग गरेर आएको। र हाम्रो यो गाउँपालिका महासङ्घको एउटा बुलेटिनमा त्यो 77 के अरे 75 जिल्लाका चाहिँ उसमा चाहिँ गाउँपालिकाहरूको भए गरेका अलिकति उल्लेखनीय कामहरूको रिपोर्टमा हामी पनि परेका छौँ। 3टा जति गाउँपालिका भवन बनेका रहेछन्, त्यसमध्ये हाम्रो पनि पर्थ्यो। र त्यसमा हामी जिल्लामा अब हामी सबैभन्दा फर्स्ट नै हौँ, हामी प्रशंसित पनि भएका छौँ। एकातिर यसरी हामीले अहिले एउटा महत्त्वपूर्ण उपलब्धि भने सबै सेवा हामी अहिले आफ्नो यो चाहिँ प्रशासकीय भवनबाट दिन सकिराखेका छौँ भने त्यत्तिकै यसको साथसाथमा चाहिँ नि अब यहाँ अहिले वडा भवन 8वटा वडा छ शिवपुरीमा, 8वटा वडामा 7वटा वडा भवनहरू कम्प्लिट भइसके, एका दुई फाइनल टच बाँकी छ। अब त्यो रङ्गरोपनको केही बाँकी छ, नत्र 7वटा कम्प्लिट भयो। एउटा चाहिँ अहिले अलि ढिला भएको छ, अहिले पहिलो तला ढलान हुन लाग्यो भनेपछि 8वटा सिंहदरबारहरू पनि वडाका सिंहदरबारहरू पनि अब यो फाइनल नै भइसक्यो। यो पनि अब एउटा अर्को पाटो छ भनेदेखि अर्कोतिर हामीले चाहिँ यहाँ कृषि उपसङ्कलन केन्द्र कर्मचारी क्वार्टर, यहाँ कर्मचारीलाई ज्यादै गाह्रो थियो, 20-22-25 हजार तलब खाने, तर यहाँ चाहिँ एउटा दुईवटा घर भयो भने पनि अलि यहाँ चाहिँ भाडा अचम्मै काठमाडौँको भन्दा पनि महँगो कारणले यहाँ धेरै गाह्रो थियो। त्यसमा कर्मचारी आवासको पनि व्यवस्था हामीले बनाएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा हाम्रो यहाँ कृषि उपजहरूलाई चाहिँ नि उ गर्नका लागि कोल्ड स्टोर निर्माण गरिसकेका छौँ। त्यो अब छिटै अब एक्सनमा अहिलेकै उसमा चाहिँ नि आउँछ। यहाँ बत्ती फिटिङको काम भइराखेको छ भने अर्कोतिर हामीले अब यो स्वास्थ्य क्षेत्रमा चाहिँ नि हामीले हाम्रो सामुदायिक अस्पताल हामीले आफैले बनाएका छौँ। MBBS डाक्टर सहितको झन् यो कोभिडको सन्दर्भमा त यो आइसोलेसन बेड सहितको चाहिँ नि सेवा हामीले उपलब्ध गरिरहेका छौँ, जुन ज्यादै अनुकरणीय रह्यो। अब सायद MBBS डाक्टर अब बिरलै ठाउँहरूमा होला, हाम्रो स्थानीय निकायमा हामीसँग छ र त्यो चाहिँ नि यसरी त्यो पनि बनाएका छौँ। अर्को एउटा ज्यादै ठुलो महत्त्वपूर्ण चाहिँ कुरा महत्त्वाकाङ्क्षी योजना पनि हामीले अघि सारेका छौँ, त्यो हो हाम्रो शिवपुरी कृषि रिङ रोड। यो 8 वडाको ढाडबाट जान्छ, यो 70 किलोमिटर छ। यो 95% ट्र्याक ओपन गर्ने काम भइसक्यो, अलिकति विवाद भएको ठाउँ बाँकी छ। अहिले स्तर उन्नतिको काम चाहिँ अब चाहिँ नि अगाडि बढिराखेको छ र अहिले यसपालिको पनि 2 करोड बजेट छ हामीसँग, आज सायद टेन्डर निस्केको छ भने यसरी छ भने अर्कोतिर अलिक खेलकुद मनोरञ्जनको क्षेत्रमा पनि हामीले आफ्नै रङ्गशाला बनाएका छौँ। गत साल यो 12वटै पालिकाहरूको बिचको चाहिँ नि हामीले प्रतिस्पर्धा गरायौँ, ज्यादै उल्लासमय वातावरणमा। अब एक हिसाबले भन्यो अहिलेको मिडियाको अब यो यसको उसले गर्दा विश्वभर नै सबैले चाहिँ हाम्रो एउटा पहिचानलाई पनि उ गर्ने पनि पायौँ र सबैले यसलाई चाहिँ नि राम्रै रूपमा पनि लिए। जुन आज त्यो पनि रङ्गशाला हाम्रो जस्तो यो पहाडी उसमा त्यो पनि हामीले अब
गर्न बनाउन चाहिँ नि अब सक्यौँ भनेपछि अर्को हाम्रो अहिले एकैचोटि यो अहिले चाहिँ नि सबै गाउँपालिकाहरूमा चाहिँ नि यो 5 बेड 10 बेड र 15 बेडको हस्पिटल निर्माण गर्ने एकैचोटि शिलान्यास गर्ने अघिल्लो प्रधानमन्त्रीज्यू अब केपी ओलीज्यू हुँदाको जुन कार्यक्रम छ त्यो मौकालाई पनि हामीले छोप्न सक्यौँ र जग्गाहरू व्यवस्थापन गरेर हामीलाई 10 बेडको हस्पिटलको परेको थियो हामीले त्यो आज अहिले पिल्लरहरू जब टेन्डर गरेर सबै उ गरेर हाम्रो बजेट पनि रिलिज गराउन सक्यौँ। झन् गाह्रो परेको थियो, जग्गा पनि उपलब्ध गराएर त्यो काम चाहिँ अब फाउन्डेसन तलको सबै तयार गरेर पिल्लरहरू गर्ने कामहरू चाहिँ यसरी भइराखेको छ भनेपछि हामी बढी पूर्वाधार क्षेत्रमा यसरी एउटा उल्लेखनीय काम गरेको छौँ भन्ने लाग्छ। यी सबै जग्गाहरू जति पनि छन् यी फेरि हामीले पैसा दिएर किनेका छैनौँ, सबै निःशुल्क चाहिँ नै प्राप्त गर्न सफल भएका छौँ। यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि नै भएको ठानेका छौँ हामीले। भने अर्कोतिर हाम्रो चाहिँ नि मूल ठम्याइ के छ भने शिवपुरीको अब समृद्धि भनेको चाहिँ यहाँ कृषि र पशुपालनमा व्यवसायीकरण गर्नु नै बाट नै यो शिवपुरीको समृद्धि छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। यसका आधारमा हामीले कृषि क्षेत्रमा धेरै किसिमका कामहरू चाहिँ नि हामीले गरेका छौँ। यहाँ जो जुन यान्त्रिकरण जो भनौँ ट्र्याक्टरहरू बाँड्ने अरू चिजहरू धेरै बाँड्ने यी कामहरू पनि गरेका छौँ। भने हामीले ठाउँ ठाउँमा चाहिँ नि अब चाहिँ यो कृषिका चाहिँ नि पकेट एरियाहरू कहीँ तरकारी जोन, कहीँ चाहिँ नि आलु जोन, अब कहीँ चाहिँ सीताके च्याउ जोन, माउरी आदि यस्ता यस्ता तयार गरेर हामीले त्यो गरेका छौँ भनेपछि र विशेष गरी अब यो पशुपालन क्षेत्र हाम्रो अहिले ज्यादै महत्त्वपूर्ण सफल भएको चाहिँ नि के हो भने यहाँ दुग्ध चाहिँ कलेक्सन सेन्टरहरू अहिले हामी यहाँ थोरै 2-3 क्यान दुधबाट चाहिँ सुरु भइराखेका थियो भने अहिले 100 क्यानभन्दा बढ्ता दुध चाहिँ नि शिवपुरीबाट काठमाडौँ दिल्ली जान्छ। र यसमा हामीले अलिकति त्यस्तो कार्यक्रमहरू ल्याएका छौँ कि जहाँ चाहिँ हामी किसानलाई प्रति लिटर 3 रुपियाँ अनुदान दिन्छौँ दुधको। र अनि कृषकको लगानी गाउँपालिकाको ढुवानी भन्ने कार्यक्रम छ हाम्रो। भने मतलब दुना गाई भैँसीहरू तराईबाट अथवा बाहिरबाट कहाँ ल्याउनुपर्छ, ल्याउँदा त्यसको ढुवानी भाडा हामी सबै बेहोर्छौँ भनेदेखि अहिले हामीले गोठ सुधारका कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। जसको 10वटा भन्दा बढी दुना पाल्छ उसलाई 1 लाख गोठ सुधार, जसले 25वटा भन्दा बढी बाख्रा पाल्छ उसलाई चाहिँ नि 25,000 गोठ सुधार। अझ दलितले चाहिँ त्यो गरे भने त्यसलाई चाहिँ 50% दिने हाम्रो यो किसिमका कार्यक्रमहरू चाहिँ छ। जसले गर्दा अहिले कृषिको उसमा अब हामी अलिकति कसरी यो दुग्ध व्यवसायलाई अझ बढी प्रभावकारी बनाउने, यहाँबाट कसरी परिकारहरू निर्माण गर्ने, अब कच्चा दुध बेच्ने भन्दा पनि त्यतातिर लागेका छौँ। हाम्रा अब यो कार्यक्रमहरूले गर्दा धमाधम भैँसी फर्महरू खुलिरहेछन्, यहाँ दर्ता आइरहेछन् र हामीलाई सहयोगको लागि आइरहेका छन्। भनेपछि अब हामी यो कृषि र यो पशुपालनमा चाहिँ नि हामीले यता फड्को मारेर नै हाम्रो यो अहिले विदेशमा यो जुन खाडी मुलुकमा जानुपर्ने भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई यहीँ यो भविष्य खोज्न सक्ने वातावरण बनाउने चाहिँ नि हाम्रो चाहिँ नि सोच छ। त्यस ढङ्गले यो कार्यक्रमहरू अगाडि अब बढिरहेको छ। त्यतिकै हाम्रो अब टुरिज्म एरिया पनि हाम्रो छ। हामीले चाहिँ नि यो 1 नम्बर चाहिँ चिसापानीमा हामी भ्यू टावरको निर्माण गरिरहेका छौँ है। भने अरू किसिमका वडा गौरवका चाहिँ नि बाटाहरू, यो बाटो त त्यो अनन्त रहेछ, यो बनाएर हाम्रो अलिकति पहाडी भूभाग जहाँ अब हिउँदभरि गऱ्यो बर्खामा धेरै फेरि त्यहाँ समस्या आउँछ। तर अब यसतर्फ पनि हामीले हाम्रो बाटोघाटोहरूको पनि अब त्यसलाई बिस्तारै स्तरीय उन्नति गर्ने क्रमहरू चाहिँ अघि बढिरहेको चाहिँ नि अवस्था छ लाग्छ। अब शिवपुरीमा अब यसो चाहिँ नि बाहिरबाट कोही आएर हेर्दा उ गर्दा पनि अब केही कुराहरू चाहिँ भएको छ। अब यो पहिलो अवधि एकदम व्यवस्था नयाँ, अब कर्मचारीहरूको सबै नयाँ, अब त्यो अभाव, अब हामी नयाँ होइन, यी सबै ट्रेनिङ र आदि इत्यादि गर्दै र यो अब बुझ्दै पनि धेरै गाह्रो नियम कानुनहरूको अभाव, यस बिचमा पनि हामीले र मेरो नेतृत्वको टिमले अब केही चाहिँ गरेको छ। यसमा सबैको सहयोग छ, यहाँका चाहिँ नि कर्मचारी साथीहरूको, राजनीतिक दलका साथीहरूको र इभन जनतैको र सबैको सहयोगबाट चाहिँ आखिर शिवपुरीको एउटा किसिमको पहिचान दिन सकिएको छ भन्ने लाग्छ। र व्यक्तिगत रूपमा मलाई चाहिँ नि म एउटा पार्टीको तर्फबाट प्रतिनिधि हुँ र मेरो पार्टी भोलि जनताको समक्ष जानुपर्दा चाहिँ नि तिम्रो पार्टीको नेतृत्वले चाहिँ केही गरेन भनेर शिर झुकाउनु पर्ने परिस्थिति छैन भन्ने पनि मेरो एउटा चाहिँ नि ठम्याइ छ। हुन त यो मेरो ठम्याइ अब कति ऊ हुन्छ त्यो यहाँहरू अब चौथो अङ्ग र अब आम जनताले नै ऊ गर्ने कुराहरू हो भने यसरी अघि बढिरहेको अवस्था छ। गाउँपालिकाको केन्द्र सँगसँगै रहेको छ कृषि उपज केन्द्र।
त्यहाँ चाहिँ जुस प्रशोधन मेसिन पनि विगत लामो समयदेखि यत्तिकै बसी थकिरहेको अवस्था छ भनेदेखि तपाईँको मेसिन चाहिँ सञ्चालनमा नआउनुको कारण के हो बताइदिनुहोस् न। एकदम यो यहाँले अब यो अलिकति मननीय नै प्रश्न गर्नुभयो। अब यो सङ्कलन केन्द्रहरू त एउटा मात्रै होइन, हाम्रो धेरै ठाउँमा छ, विभिन्न ठाउँहरूमा छ र हाम्रो यसमा गाडी पनि अब त्यो अहिले 3टा वडालाई चाहिँ एउटा गाडीको पनि व्यवस्था गरेर ढुवानीको लागि हामीले बोलेरो त्यो के अरे जोइन्ट उसमा चाहिँ हामीले त्यो गरेर दिएका छौँ भने अर्को पनि गाडी यता पूर्वीहरूलाई अहिले अहिले फेरि साझेदारीमा हामीले एउटा मिनी ट्रक ठुलो गाडी त्यो पनि गरिराखेका छौँ। तर यो सङ्कलन केन्द्र त्यहाँ छ। अब त्यहाँ त अब केही चिजहरू सङ्कलन हुन्छ, त्यहीँनिर कोल्ड स्टोर पनि बनेको छ। अब त्यो छ। हाम्रो धेरै तल माथि धेरै अरू सङ्कलन केन्द्रहरूमा कहीँ तरकारी कलेक्सन हुन्छ, कहीँ दुध कलेक्सन हुन्छ। दुध कलेक्सन सेन्टर त हाम्रो करिब करिब 8-10 ठाउँमै छ शिवपुरीमा। यसरी छ। जहाँसम्म यहाँले सोध्नुभयो त्यो एउटा जुस बनाउने त्यो मेसिन, त्यो हामीलाई प्रदेश कि सङ्घ सरकारबाट चाहिँ नि 25 लाख रुपियाँ दिएको थियो यसरी जुस बनाउने भनेर। हाम्रो यहाँ धेरै सम्भावना पनि उठ्यो के भने यो के अरे यो खुर्पानी, अब खुर्पानीको चाहिँ उसलाई चाहिँ त्यसबाट जाम बनाएर त्यसका परिकारहरू बनाएर वाइन बनाएर यहाँका फलफुलहरूलाई चाहिँ उ गरेर गर्ने भन्ने कुरा थियो। तर अब यसै सिलसिलामा हामीले जब त्यो मेसिन अब त्यो ल्याइसकेपछि हामीले यहाँ विज्ञापन खोल्यौँ कि अब कसले चलाउँछ, कुन सहकारी, किन सहकारी कसलाई दिनु पऱ्यो, हामी आफैले चलाउँछौँ होइन। त्यो गर्ने क्रममा चाहिँ नि हामीसँग एउटा चाहिँ सहकारीले धेरै आएनन्। सहकारीले सम्झौता गरेको थियो कि हामी यसरी अब यो चलाउँछौँ, हामीलाई दिनुहोस् भनेर। र हामीले धेरै केही शर्तहरू पनि राखेका थियौँ। यो शिवपुरीमा चाहिँ नि अब यहाँ अब कामदार पनि लोकल कामदारहरू, अध्यक्ष कामदार हिगो लगाउनु पर्ने, अनि फेरि फलफुलका बिरुवाहरू चाहिँ राम्रो चाहिँ सालिन्दा बाँड्नुपर्ने, यस्ता यस्ता कुराहरू पनि थियो। तर त्यो एग्रिमेन्ट पनि हाम्रो यहाँ भएको छ। तर त्यो पार्टीले भनौँ अथवा त्यो सहकारीले चाहिँ अब म चलाउँछु लान्छु, हामी व्यवस्था गर्दैछु भन्दा, तर खोइ के हो यहाँ उहाँहरूले चाहिँ त्यो अलिकति त्यो फलफुलको वाइन पनि बनाउन खोजेको, त्यसको स्वीकृति लिने के झमेला अब के छ कुनै त्यो। अब त्यसको कारणले अब अन्तिम चरणमा पुग्यौँ हामी। अब हामी यो मेसिन त उठाएर लाने कुरा त हाम्रो ठाउँमा राख्छौँ, तर छिटै सञ्चालनै गर्ने कुरामा हाम्रो ती प्रक्रियाहरू अन्तिम चरणमा पुग्यो, हामीले प्राप्त गरिसक्यौँ, अब लान्छौँ भन्ने कुरा भएको छ। यसरी हामीले त्यो मेसिनलाई चाहिँ नि त्यही गत सालैबाटै हामीले सञ्चालन गर्न खोजेका थियौँ। त्यो चाहिँ नि जिम्मा लिएको चाहिँ नि सहकारी भनौँ पार्टीले चाहिँ नि अब त्यो आफ्ना चाहिँ आन्तरिक व्यवस्थापनको कारणले त्यो हो। र हामीले अस्ति मात्रै पनि कुरा गरेका छौँ, अब यसले उसले उठाएन भने हामी पुनः कसले चाहिँ नि यो सञ्चालन गर्न सक्छ उसलाई हामी यो दिन तयार छौँ भनेर हामी सूचना निकाल्ने तर्फमा पनि छ। यो भएको चाहिँ यो समस्या छ। मलाई पनि यसमा दुःख लागिरहेको छ। यसलाई सञ्चालन गरेर यहाँका उत्पादित फलफुलहरूलाई यसलाई चाहिँ नि एउटा उपयुक्त मूल्य चाहिँ प्राप्त गर्न सक्ने गर्न पाए हुन्थ्यो भने। तर त्यो अरू चिज मात्रै बनाएर हुँदो रहेछ। वाइन बनाउन र वाइनको प्रोसेसिङ यो चाहिँ लाइसेन्स सिस्टम के छ त्यो चाहिँ त्यसले अलिकति समस्या परिरहेको भनेर भन्ने कुराहरू चाहिँ छ। अब यसलाई छिटै अझ अब कार्यान्वयनमा लाने तर्खरमा चाहिँ छ। जस्तो महिला र बालबालिकाको क्षेत्रमा चाहिँ के काम गर्नुभएको छ? यसमा त हामीले यो बाल सञ्जालहरू पनि यो विद्यालय स्तरीयको यो पनि बनेको छ। महिलाहरूको पनि यहाँ महिला सञ्जाल छ। उहाँहरूले पनि विभिन्न किसिमका चाहिँ नि सिलाइ कताइका ट्रेनिङहरू, अब यो अरू के भन्छ त्यो गहनाहरू बनाउने, गहना भन्छ नि गहना लगाउने त्यो त्यस्ता ट्रेनिङहरू, जुत्ता बनाउने, झोला बनाउनेदेखि आदि इत्यादिकाहरू पनि छन्। अब कार्यक्रमहरू सञ्चालन चाहिँ नि भए गरेर आइराखेका छ। अब बालकहरूको अब यो चाहिँ अब यसलाई स्वास्थ्य क्षेत्रले पनि कभर गर्ने होला। अब हामी चाहिँ अब त्यो अब महिलाहरूलाई सबै यो झन्डा अन्डाको कार्यक्रमदेखि लिएर स्वास्थ्य क्षेत्रका अब यस्ता कुराहरू पनि छन्। र अहिले मैले बुझागत यो कार्यक्रम यहाँभन्दा पनि समग्रमा हाम्रो यो चाहिँ प्रायोरिटीभित्रै सालिन्दा राम्रै बजेट चाहिँ नि अब एउटा जो चाहिँ नि अपाङ्गहरूको पनि यहाँ संस्था छ, बालकहरूको पनि चाहिँ नि बालबालिकाहरूको पनि चाहिँ नि छ, र अब महिला सञ्जाल त छँदैछ। अब त्यस मार्फत चाहिँ नि अब ती लक्षित विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ हामीले यसलाई नछुटाइकन प्रायोरिटीमा राखेर सञ्चालन गर्दै आइरहेको अवस्था हो। तपाईँ तथा तपाईँको टिम निर्वाचित भएको पनि करिब 5 वर्ष पुग्न लाग्यो होइन? चुनावी प्रतिबद्धताका कुराहरू धेरै थिए होला। प्रतिबद्धता अनुरूपको काम गर्न सक्नुभयो? यस्तो रह्यो, मैले अघि नै पनि अलिकति भने, अब मूल कुरा त हाम्रो चुनावी प्रतिबद्धतामा यहाँ भएका
स्वास्थ्य, शिक्षा र यहाँका पूर्वाधार र यहाँ रोजगारीका कुराहरूलाई नै हामीले चाहिँ नि उ गर्छौँ र शिवपुरीलाई चाहिँ एउटा समृद्ध बनाउने किसिमकै चाहिँ हाम्रा चुनावी चाहिँ नि हाम्रा कार्यक्रमहरू थिए र तदनुरूप अब हामी आइसकेपछि यो लामो समय चाहिँ नि यो ग्याप रहेको जनप्रतिनिधिहरूको र फेरि हामी स्थानीय सरकार भनेको जनताको सिधै पहुँच पुग्ने ठाउँ हो, जसले गर्दा हामीलाई महसुस कि धेरै अनन्त आवश्यकता रहेछन् जनताहरूको यहाँ खानेपानी क्षेत्रमा, अब स्वास्थ्यका क्षेत्रमा, शिक्षा, कृषि, हरेक क्षेत्रमा। अब त्यसैले गर्दा यति कुरा हो, अपेक्षा गरे जति सबै त कुरा त पक्कै हुन सकिरहेको छैन, किनभने यहाँ साधन स्रोतका कुरा आयो। हाम्रो चाहिँ नि आफ्नो आन्तरिक साधन चाहिँ नि स्रोत चाहिँ हाम्रो अलिक कम छ यहाँ त्यति अहिले धेरै अरू यो ढुङ्गा गिटी बालुवा हामीसँग छँदै छैन भने पनि हुन्छ, तर अरू स्रोतहरूलाई हामीले डेभलप गर्दै जाने कुरा हो। अलिकति त्यो पूर्ण रूपमा भइसक्या चाहिँ त्यो छैन, तर पनि यति कुरा हो, हामीले तुलनात्मक रूपमा हामीले यो समयमा सबै कुरा सिस्टम नयाँ, कर्मचारी अभाव, हामी नयाँ, नियम कानुनका अभाव, अब विनियोजित अब केन्द्रकै र प्रदेशकै भर पर्नुपर्ने त्यहाँको अलिकति अब त्यो अब विनियोजनका चाहिँ शीर्षक अब त्यो कमी, साधन स्रोतका कमी आदि विविध कारणले र अलिकति समन्वय पनि नहुने। अब कस्तो भने अब कुनै पनि योजनाहरू यताउता गर्नु पर्यो भने प्रदेश सबैले एउटा चाहिँ गाउँपालिकाको हामी वास्तवमा हामी यो फिल्डमा त काम गर्ने गराउने त हामी हो नि, यसमा छैन। अलिकति हिजैकै हिसाब किताबमा अब त्यहाँ खल्तीबाट योजना जस्तो एउटा व्यक्तिलाई दिएर पठाउने, यो चाहिँ समन्वय नहुने। अब कसरी हुन सकेन, यो हुनु पर्थ्यो। अब यो कुराहरूले पनि अलिकति चाहे सोचे जति त्यति सन्तुष्टि नै आउने त छैन, तर पनि तुलनात्मक रूपमा हामीले राष्ट्रिय रूपको आँकडा हेर्दा र जिल्लाकै हाम्रो उसमा पनि हेर्दा र हाम्रो यहाँको भू बनावट र यहाँ यी सबै परिस्थितिहरूमा हेर्दाखेरि अब केही चाहिँ देखिने र चाहिँ र केही जनताले अनुभूत गर्ने कामहरू चाहिँ गरेका छौँ भन्ने लाग्छ। अब यो र मूल कुरो चाहिँ अब मेरो आफ्नो ठम्याइ चाहिँ के हो भने अब शिवपुरीलाई पूर्वाधारको तर्फ एउटा चरण करिब पार गरिसक्यो। अब यो बाटोघाटो बाहेक अब चाहिँ यसको समृद्धिका लागि चाहिँ नि अब यो कसरी चाहिँ नि समृद्धि बनाउने शिवपुरीलाई र शिवपुरीवासीलाई कसरी यो विदेश पलायन हुनुपर्ने यो चाहिँ नि 40-45 डिग्रीको तातोमा नगइकन त्यति चाहिँ यसो 20-25-30 हजार रुपियाँ कमाउन यी सकिने किसिमको वातावरण गर्ने किसिमको समृद्धिको चाहिँ नि अब यसलाई खाँचो छ। र अब मैले मेरो आफ्नो यो लगभग 5 वर्ष पुग्न गएको उसमा यो किसिमको खाका मेरो आफ्नो मन मस्तिष्कमा चाहिँ सेट गरिसकेको अवस्था चाहिँ छ। यस्तो हो, मैले अब यो काठमाडौँको नजिक भएर पनि यसलाई चाहिँ नि अलिक पर्यटन टुरिज्म क्षेत्रमा अलिकति चाहिँ नि यसलाई धेरै गर्न सकिने किसिमका कुराहरू थियो। त्यसका एउटा महत्त्वपूर्ण 2टा पोइन्ट पनि यहाँ एउटा सुइरे चौर भन्ने छ र एउटा चिसापानी। यसको मेन चाहिँ चिसापानीमा यसको केही पूर्वाधारहरू बनेको छ, तर अब सुइरे चौरमा चाहिँ जति सोचे जति मैले यो पर्यटन मैले सुरुबाट जति त्यहाँ लगानी र जुन चासो राखेर गरेँ त्यो चाहिँ अलिकति त्यहाँका लोकल उसबाट त्यति सहयोग हुन सकेन र फेरि त्यो बफर जोन एरिया आदि इत्यादिको समस्या भएर त्यसमा चाहिँ अलिकति मलाई मैले सोचेको जस्तो चाहेको जस्तो अलिकति नभइरहेको मलाई अनुभव भएको छ। तर अन्य क्षेत्र भने मलाई लाग्छ मैले भनिहालेँ नि, अब यो सबै क्षेत्र जुन क्षेत्र गरौँ भनेर सोच राखियो, चाहे त्यो अब शिक्षाको त आउटपुट अलिक ढिलै आउने नै कुरा हो र यसमा विविध किसिमका चाहिँ नि शिक्षाका कार्यक्रमहरू ल्याइएको छ। यहाँ आयोग बनाएर त्यसका सल्लाह सुझावहरूलाई कार्यान्वयन गरिँदैछ र भने यो शिक्षा, स्वास्थ्य र अब यो कृषि र यो पशुपालन क्षेत्रमा मैले अघि भन्न पनि छुट्याएँ। यहाँ कि हाम्रो एउटा प्राविधिक रूपले पनि यहाँ चाहिँ यो के अरे व्यावसायिक यो प्राविधिक शिक्षालय पनि छ। हामी 3 वर्षदेखि भेटनरी 3 वर्ष चाहिँ यहाँ चलाइरहेका छौँ। अब हामी निकट वर्षमा 3 वर्षीय कृषि पनि यहाँ ल्याउँदैछौँ। हाम्रो चाहिँ वडा नम्बर 4 यो ढुङ्गे डाँडा भन्ने ठाउँमा छ, जसले गर्दा भोलि यहाँ यो कृषि र पशुपालनलाई चाहिँ समृद्धि गर्नका लागि चाहिने जनशक्ति अब हाम्रो यहीँबाट उत्पादन हुन थालिसकेका छन्। भनेपछि अरू क्षेत्रमा लाग्छ जति साधन स्रोत र उ थियो त्यसको आधारमा छ, अलिकति पर्यटन क्षेत्रमा चाहिँ अझै गर्न सक्न पाए धेरै हुन्थ्यो भन्ने चाहिँ लागिरहेको अवस्था हो। हजुर, निर्वाचन नजिकै छ, पहिलो कार्यकाल अथवा यो कार्यकालको आखिरी वर्षमा पनि हुनुहुन्छ। प्रतिबद्धता गरेका धेरै कुराहरू गर्नुभयो होला, बाँकी पुरा गर्न बाँकी धेरै काम पनि छन् र निर्वाचन पनि नजिकै गर्दाखेरि चाहिँ
यो कार्यकाललाई बिट मार्दै गर्दा अर्को कार्यकालको सुरुवातलाई अथवा अर्को कार्यकालमा पनि मै नेतृत्व गर्छु भन्ने छ कि छैन? यसमा यस्तो हो, अब बिस्तारै अब चुनाव घोषणा भइसकेको छ होइन, अब हुन्छ नै होला। अब त्यो हुँदा अब जसरी चाहिँ अब यो 4-5 वर्षको बिचमा जति जे गरियो, अब त्यो वास्तवमा अब धेरै कुराहरूलाई अब कति पूर्ण भयो भने धेरै कुराहरू अधुरा पनि छन्। र मैले अघि नै पनि भने मेरो मूल चाहिँ नि यो अब शिवपुरीको समृद्धिको लागि एउटा खाका मेरो दिमागमा सेट भइसकेको छ। र अब यो 4-5 वर्षीय कार्यकाल चाहिँ नि यसमा म लगायत मेरो टिमका सबै जुन पार्टीका भएर सबै साथीहरूले धेरै कुराहरू शिवपुरीको समृद्धिका लागि के कसो गर्नुपर्दो रहेछ भनेर चाहिँ ज्ञान चाहिँ हासिल गर्नुभएको छ, त्यत्तिकै बिताउनु भएको छैन। त्यसैले गर्दाखेरि चाहिँ नि अब यदि यो माइन्डमा यो सेट भइसकेका यी विषयहरूलाई यदि भाइ साथीहरूले पनि अब ठिकै छ भने पार्टीले पनि टिकट दियो भने अब त्यसमा अब जनताले त अब साथ दिने पछाडिको कुरा भयो भने यसलाई अब पूर्ण गर्न मौका मिल्यो भने अब हुन्थ्यो, तयार थिएँ भन्नेसम्मको मेरो सोच हो। तर यसमा अचम्मै त्यस्तो अब धेरै नभई नहुँदा पनि भन्ने धेरै ज्यादै मेरो त्यस्तो पनि छैन। तर मसँग एउटा खाका भिजन तयार छ। अब यसलाई यो 5 वर्षीय अनुभवलाई अब मैले इम्प्लिमेन्ट गर्ने बेला आएको हुनाले अब त्यसका लागि चाहिँ अब म एउटा रेडी भइसकेको अवस्था चाहिँ छ।